उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नियुक्तबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली काङ्ग्रेसले माग्यो जवाफ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा अनुसन्धानको दायरामा रहेका मन्त्रीबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकको भनाई। साथै कुनै मन्त्रीमाथि अनुसन्धान हुँदा वा प्रश्न उठ्दा राजीनामा दिनुपर्ने भन्दै संसद अवरुद्ध हुने गरेको लेखकद्वारा स्मरण। प्रधानमन्त्रीबाट धोका पाएका दलहरू एक ठाउँमा उभिए भने प्रधानमन्त्रीको हालत के होला भन्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले गरे कटाक्ष। प्रधानमन्त्रीले धोका दिन बाँकी दल नै नरहेको भनाई। काङ्ग्रेसको महासमिति बैठकमा प्रवेश नै नगरेको हिन्दू धर्मको विषयलाई गठबन्धन तोड्नुको कारण देखाउनु बहानाबाजी मात्र भएको उल्लेख। अहिलेको सत्ता गठबन्धनले भनेको कुरालाई आफ्नो दलले नोटिसमा लिएको राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। गठबन्धन दलले राप्रपाको दुष्प्रचार गरेकाले भोलि राप्रपाको सहयोग खोज्ने दिन नआओस् भन्दै दिए चेतावनी। संसदमा बोल्ने सबै दलका नेताहरूले देशको अहिलेको अवस्था ठिक छैन भनेर बोलेको बताउँदै त्यसको कारक अन्य दलहरूले भने गरेको राजसंस्था हो कि विदेशी शक्ति हो भन्दै गरे प्रश्न। अहिले देशको यो अवस्था हुनुमा अन्य दलहरूले ल्याएको व्यवस्थाको कारक रहेको उल्लेख। काङ्ग्रेसले व्यक्तिगत रूपमा आफूलाई सहयोग गरे पनि विकास समृद्धि र सुशासनका लागि सहयोग नगरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। बिहिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै राजनीतिमा व्यक्तिगत सम्बन्ध भन्दा पनि राजनैतिक परिणामहरू निर्णायक हुने उल्लेख। निर्वाचनमा माओवादी केन्द्रले नेपाली काङ्ग्रेसलाई जसरी सघायो त्यही तहमा काङ्ग्रेसले सहयोग नभएको भन्ने मनोविज्ञान देशभर रहेको बताउँदै यसले पनि आपसी विश्वास कमजोर बनाएको जिकिर। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने भनेको तर त्यसबाट काङ्ग्रेस पछि हट्दा त्यसले अर्को मनोविज्ञान बन्न पुगेको उल्लेख। राष्ट्रसभाको निर्वाचनमा त्यही समूहले अन्तर्घात गरेर माओवादीका उम्मेद्वारलाई पराजित गरेको भनाई। काम गर्न नसकेका दिन आफ्नो दल सरकारबाट बाहिरिने राष्ट्र स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाई। बिहिबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै कतिवटा गठबन्धन हुन्छ त्यो मुख्य प्रश्न नभएको बताउँदै जनताको जीवनस्तरमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने मुख्य प्रश्न भएको उल्लेख। आफ्नो दल हिजो प्रश्न गर्ने ठाउँमा रहेको भन्दै आज जवाफ दिने ठाउँमा आएको उल्लेख गर्दै प्रश्नबाट भाग्न नपाइने जिकिर। राष्ट्र स्वतन्त्र पार्टीलाई माया गर्नेहरूले दल सरकारमा जान हुने थियो कि थिएन भन्ने प्रश्न गरिरहेको अवस्था रहेको परियारको भनाई। नेकपा एमाले नेकपा माओवादी केन्द्र सहितका दलहरू बीचको सहकार्यबाट प्रतिनिधि सभाको बाँकी कार्यकाल पूरा हुने नेकपा एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य विष्णु पौडेलको भनाई। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकलाई सम्बोधन गर्दै सत्ता र प्रतिपक्ष बीचको सम्बन्धबारे संविधान कानून र हाम्रा अभ्यासहरूले परिभाषित गरेको स्मरण। सरकारलाई जनता र राष्ट्रका पक्षका दृढतापूर्वक काम गर्न सुझाव दिँदै सरकारको आलोचना गर्ने प्रतिपक्षको अधिकारमा संकुचन हुन नहुने स्पष्ट। सरकारले गरेका राम्रा काममा रचनात्मक सहयोगको भूमिका निर्वाह गर्न प्रतिपक्षलाई आग्रह। निर्वाचन आयोगद्वारा नागरिक उन्मुक्ति पार्टी नाओपाको अध्यक्षमा रेशम चौधरीलाई मान्यता दिन अस्वीकार। नाओपाको भर्खर सकिएको महाधिवेशनले चौधरीलाई अध्यक्षमा चयन गरेपछि चौधरीले आफूलाई अध्यक्षमा अध्यावधि गर्न आयोगमा निवेदन दिएर पनि उनको निवेदन दल सम्बन्धी ऐन बमोजिम नभएकाले अस्वीकार गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जानकारी। गठबन्धन भत्काउने र सरकार परिवर्तनलाई राजनैतिक जात्रा भइरहेको राष्ट्र जनमोर्चा नेपालका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीको टिप्पणी। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै राजनैतिक दलहरू सत्ता स्वार्थमा लागेका कारण मुलुक चुर्लुम्मा डुबेको उल्लेख। बजारमा फेरि वामपन्थीहरूको एकता भन्ने नारा लागेको भन्दै आश्चर्य व्यक्त। वामपन्थी भनेपछि सिद्धान्त कार्यक्रम आचरण प्रवृत्ति हुनु पर्दैन भन्दै गरे प्रश्न। अहिले सहकारीमा ब्रह्मलुट मचाउने व्यक्ति नै मन्त्री भएर आएको बताउँदै व्यक्तिको चरित्र कस्तो छ त्यसमा मतलब नगरी कसलाई मिसाउँदा सत्ता बलियो हुन्छ त्यसमा लागेको टिप्पणी। बिहिबार नेप्से सूचक 13.5 अङ्कले बढ्दै 2030.55 अङ्कमा कायम। यस दिन 3.19 करोड 92 लाख रुपियाँ बराबरको 89,29,000 किता सेयर कारोबार। घरेलु मैदानमा जारी साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 बिहिबारको खेलमा भारतसँग नेपाल पराजित। सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा खेलिएको खेलमा भारतले नेपाललाई 10-0 गोलले हरायो। हारसँगै नेपाल उपाधि होडबाट बाहिरियो। भारत र बङ्गलादेश भने प्रतियोगिताको फाइनलमा।